नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। डाँडाको घाम बनिसकेका एक वृद्धले नागरिकता नपाउँदा उनले अनागरिकको परिचय बोकेको नै जीवनको विश्राम लिनुपर्ने पीडा नजिक पुगेको थियो। तर उनको यो दर्द कल 24 को नजरमा आइपुग्दा उनी त्यो अनागरिकको हैसियतबाट मुक्ति पाउने सम्भावना बढेको छ। बाँचुन्जेल उनका पतिले उनको नागरिकता बनाउनेतर्फ कुनै रुचि नदेखाउँदा उनले अनेकौं हन्डर खाइन्। आफ्ना छरछिमेकका समकक्षीहरूसँग नागरिकताको परिचय पत्र बोकेर वृद्धा भत्ता बुझ्न जाँदा उनी ठुलो बेरेर बस्न विवश भएकी थिइन्। उनको नागरिकता नहुँदा छोरा र नाति नातिना समेत नागरिकताबाट वञ्चित हुनु परेको थियो। तर रौतहटकी तिनै 75 वर्षीय वृद्धाको बारेमा कल 24 बाट रिपोर्ट बजेपछि जिल्ला प्रशासन कार्यालयले नागरिकता उपलब्ध गराउन चासो देखाएको छ। गैर नेपाली नागरिकले नेपाली नागरिकता पाउन सहज छ यो मुलुकमा, तर खास नेपालीले पनि नागरिकता पाउन कुन हदसम्मको कष्ट भोग्नुपर्छ भन्ने उदाहरण बनेकी यी वृद्धाको हातमा नेपाली नागरिकता पर्दा राज्यको निकायहरूमाथि नै विश्वास अझ चुलिने निश्चित छ। कल 24 को आजको श्रृङ्खलामा यो विशेष फलोअप रिपोर्ट रहेको छ। यो सँगै अर्को महत्त्वपूर्ण विषय रहेको छ, सहरभित्र बनाउँदै गरेको बहुउद्देश्यीय भवनहरू अलपत्र छोडिए के हालत हुन्छ। बुटोलको मालिका नगरमा निर्माणाधीन व्यापारिक प्रयोजनको भवन हेरे पुग्ने भएको छ। निर्माण बीचमा नै छाडेर अलपत्र पारिएको यो भवन अहिले अनैतिक गतिविधिको अखडा मात्र भएको छैन, अपराधका लागि गम्भीर अड्डा समेत बनेको छ। निश्चय नै नेपालका हरेक सहरमा शौचालयको अभाव छ। यो भवनले बुटोलवासीका लागि अप्ठ्यारो पर्दा शौचालयको भूमिका निर्वाह गर्दै आएको छ भने दुर्व्यसनीहरूका लागि प्रहरीलाई छलेर लागु औषध सेवन गर्ने सुरक्षित अखडा समेत बनेको छ। यति मात्रमा सीमित छैन यो भवनको दुष्कर्ष, जसले गर्दा भवन आसपासका बासिन्दा आजित बनेका छन्। उनीहरूले सरकारवाला धेरै निकायहरूमा हारगुहार गरेपछि त्यो भवनभित्र कुकर्म रोकिने कुनै छाँट समेत देखिएको छैन। यो रिपोर्ट पनि आजको कार्यक्रममा प्रसारण गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको गुनासो प्रत्यक्ष सुन्ने प्रयास पनि गर्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरहरू रहेका छन् 1660 011 2424। त्यस्तै गरी हाम्रो एन्सल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ, देश तथा विदेशमा हुनुहुन्छ र तपाईँ विभिन्न समस्यासँग जुधिरहनु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँको समस्यालाई प्राथमिकताका साथ उठाउनेछौँ र सम्बन्धित निकायलाई घचघचाउनेछौँ तपाईँको समस्या समाधान गर्नको लागि। यदि तपाईँ आफ्नो गाउँठाउँमा रहनु भएको छ, गाउँठाउँमा विभिन्न तपाईले देखिरहनु भएको भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गतिलाई पनि आफ्नो खल्तीमा बोकेको मोबाइल फोन जस्तै स्मार्ट भएर कैद गरेर पठाउन सक्नुहुनेछ। त्यो भिडियोको सत्य तथ्य बुझ्ने हामी प्रयास गर्नेछौँ। सरकारवाला निकायसँग हामी जवाफ गर्नेछौँ। दर्शक महानुभाव, अब लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। बुटोलको मालिका नगरमा निर्माणाधीन व्यापारिक प्रयोजन भवनका कारण स्थानीय आक्रान्त बनेका छन्। मिटेरी पथ र प्रेम पथको बीचमा निर्माण भएको यो भवनका कारण त्यहाँका स्थानीयको पीडा धेरै छ। व्यापारिक प्रयोजनका लागि दर्ता भएको भवन अहिले अस्पताल भवन जस्तै बनाउन लागि छ। 2 वर्षदेखि अलपत्र भवन लागु औषध सेवन गर्ने थलो बनेको छ। यति डरलाग्दो बन्दैछ यो भवन, यसलाई प्रयोग गरेर अपराधका अखडा बनाउन थालिएको स्थानीयले गुनासो गरेका छन्। स्थानीयले सरकारदेखि प्रहरीलाई समेत बारम्बार खबर गर्दा पनि सुनवाई भएन। तिनै स्थानीयको गुनासो कार्यक्रम कल 24 मा आएको छ। उनीहरूको गुनासोको आधारमा बुटोलबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको रिपोर्ट हेर्नुहोस्। बुटोलको मालिका नगरमा रहेको व्यापारिक प्रयोजनको लागि भन्दै निर्माण भइरहेको भवन लागु औषध प्रयोगस्थलका रूपमा परिणत हुन थालेको छ। लुम्बिनी मेडिकल कलेजका सञ्चालक गोपाल बहादुर पोखरेलीकी श्रीमतीको नाममा दर्ता भएको यो भवन लागु औषध प्रयोगस्थल र यौन क्रियाकलापको थलो बनेको स्थानीयहरूले
आरोप लगाएका छन्। तारा रायमाझी पोखरेलको नाममा व्यापारिक प्रयोजनमा दर्ता गरी बुटोल नगरपालिकाबाट स्वीकृत भई वडा नम्बर 11 मा निर्माण कार्य सुरु गरेको थियो। 2074बाट निर्माण कार्य सुरु भएको प्रयोजनको काम 2 वर्षदेखि अलपत्र छ। अहिले यहाँ अपराध गर्ने थलो बन्न थालेको स्थानीयको भनाइ छ। एउटा खण्डहर जस्तो भवन देखिराख्नु भएको छ र यो भवन बनाउँदाखेरि यहाँ ओल्लो लाइन र पल्लो लाइनमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँसँग उहाँले चाहिँ नि सम्झौता गर्नुभएको होइन। हामीसित उहाँले कुनै किसिमको चाहिँ राय सल्लाह लिएर सम्झौता पनि गर्नुभएको होइन। एउटा कुनै हाम्रो लाइनको एउटा व्यक्तिलाई मात्रै उहाँले सम्झौता गरेर चाहिँ यो काम चाहिँ सुरुवात गर्नुभएको। काम गर्ने सुरु गर्ने अवस्थामा उहाँहरूले अन्डरग्राउन्ड खन्ने क्रममा अन्डरग्राउन्ड सुरु गर्नुभयो। गर्दा गर्दै 2-3टा घर मुनि ठुला भ्वाङहरू लगभग एउटा ट्रक छिर्ने प्रत्येक घरमा चाहिँ भ्वाङ परे। हामी दुईटै पथका लाइनका हामी मान्छेहरू थाकेर बोले हम थाके हम गरी यो बिल्डिङ यत्रो भयो। तर अहिले बनिसकेपछि पनि उहाँ गोपाल पोखरेल बेला बेलामा आउने, यहाँका टोलवासीसँग यसो कुराकानी गर्ने, त्यो गर्न पर्ने उहाँको कमजोरी एकदमै छ। किन यत्रो बनिसक्यो, अब यसलाई हामीले तोड्न फोड्न केही गर्न पनि सकिन्न। कुनै केही यसमा उपाय छैन, अरू विकल्प पनि। बरु उहाँले यो यिनी खुल्ला जग्गालाई सिसा लगाएर सेभ गरेर भित्रबाट उहाँले केही पनि फाल्न नपाउने हामीहरूका घरतिर 2 लाइनमा जो त्यो हुनपर्छ। अर्को कुरा फेरि हजुरले हेर्न पनि सक्नुहुन्छ उतापट्टि अन्डरग्राउन्डमा पानी त्यहाँ कति छ, कति पानी छ। मापदण्ड विपरीत उहाँले निर्माण गर्नु भएको खण्डमा हामीले चाहिँ त्यसको निर्माण कार्य सम्पन्न हामीले दिँदैनौँ। साथै यदि उहाँले मापदण्ड विपरीत निर्माण गरेको खण्डमा चाहिँ नगरपालिकाको कानुन बमोजिम र नेपाल सरकारको कानुन बमोजिम उहाँलाई चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि हामी बढाउन सक्छौँ। लुम्बिनी मेडिकल कलेजका सञ्चालक एवं व्यवसायी गोपाल बहादुर पोखरेल उनकै श्रीमतीको नाममा रहेको यो भवन दर्ता गर्ने समयमा व्यापारिक प्रयोजनको लागि भन्दै 2074 साल 8 महिना 5 गते बुटोल नगरपालिकाबाट नक्सा पास गराई दर्ता गरिएको भवन। अन्डरग्राउन्ड सहित जम्मा 5 तला निर्माण गर्ने अनुमति लिएको यो भवन निर्माण 7 तलाको निर्माण भइरहेको छ। तर यो भवन साँच्चै व्यापारिक प्रयोजनका लागि निर्माण भएको हो त? यो प्रश्न भने भवनको मोडालिटीले स्पष्ट पारेको छ। यो हेर्नुहोस्। हेर्दा सुरुङ मार्ग जस्तै देखिने यो व्यापारिक भवनको नाममा बनाइएको भवन हो। तर भवनको अवस्था हेर्दा अस्पताल निर्माणको लागि गरिएको जस्तै देखिन्छ। यो स्ट्रेचर बोक्न प्रयोग गरिने भर्याङको ढाँचा हेर्नुहोस्। संरचनागत ढाँचा हेर्दा अब यो भवनको कारण स्थानीयहरू रातभर सुत्ने गरेका छैनन्। कारण हो भवनलाई प्रयोग गरेर विगत 1.5 वर्षदेखि पटक पटक भवनसँग जोडिएका घरहरूमा चोर पस्ने र चोरको बिगबिगी नै चलेको छ। स्थानीयका अनुसार चोर नपसेको कुनै घर छैन। चोरकै डरले कतिपय रातभर जागराम बसेको स्थानीयको गुनासो छ। यता भवन सञ्चालक गोपाल बहादुर पोखरेलले पटक पटक उक्त क्षेत्रमा आई विभिन्न आश्वासन दिने गर्छन्। तर उनको आश्वासन पूरा हुँदैन। बर्सातमा भरिने पानीका कारण अन्डरग्राउन्ड भरिदा 3 जना मजदुरको मृत्यु भइसकेको छ। दर्शक महानुभाव, यो अलपत्र भवनको रिपोर्ट हामीले प्रसारण गरेका छौं, जुन भवन यति बेला लागू औषध दुर्व्यसनीको अखडा बनिरहेको छ। यस विषयमा हामी स्थानीयसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्थानीय पुरुषोत्तम अर्याल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुरुषोत्तमजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद हजुरलाई। अब यति बेला हामीले भर्खरै रिपोर्ट प्रसारण गर्यौं, तपाईहरूको गुनासोलाई प्राथमिकताको साथ उठाएका छौं। यो बुटोलको मालिका नगरमा रहेको व्यापारिक प्रयोजनको भवन अलपत्र अवस्थामा रहेको कारणले गर्दा त्यहाँ लागू औषध दुर्व्यसनीको अड्डा बनेको भनेर स्थानीयले धेरै गुनासो गरेका छन्। हाम्रो दर्शकलाई पनि एकचोटि बताइदिनुस् त। यहाँले भने अनुसार यो मालिका नगर नभएर कालिका नगर हो बुटवलको। हजुर। अनि यो बिल्डिङ कस्तो छ भने यो बिल्डिङ बन्न लागेको करिब 3 वर्ष अगाडिदेखि यो बिल्डिङ बनाउन सुरु गरे हो। हजुर। बिल्डिङ बनाउने क्रममा यहाँ धेरै घरहरू चर्केर घर मुनि ठुल्ठुला भाङहरू परेर त्यो
घर क्षतिहरू भइरहेका छन्। यो कुनै मापदण्ड अनुसार बनेको घर र अनुमति दिए अनुसार बनाएको तालाहरू देखिँदैन। उहाँहरूले अब धेरै घरहरूमा क्षति हुने, बनाउने क्रममा मान्छे खस्ने मर्ने यहाँ भइरहेको थियो र अहिले आएर यो बिल्डिङ लावारिस अवस्थामा रहेको छ। धेरै पटक हामीले पटक पटक यसका सञ्चालकलाई पनि खबर गरेर यहाँ यो के त बन्द गरिदिनुहोस्, मान्छे तिर्न नमिल्ने गर्नुहोस्। उहाँहरूको केही सामान पनि राख्नु भएको थियो, तपाईँहरूको सामान पनि चोरी होला। यो प्रत्येक घरमा चोरी हुने, प्रत्येक घरमा त्यहाँबाट मान्छेहरू अर्को घरको छतमा गएर चोरी हुने, पटक पटक यहाँ गाँजा खाने, जाँड रक्सी खाने। हामीले यो नजिकैको जोइकुटी प्रहरी चौकीमा पनि लिएर आएर एकचोटि देखाउँ, त्यहाँ चाहिँ गाँजाका कणहरू खाएका खाने भाँडाहरू, रक्सीका बोतलहरू प्रशस्तै रूपमा देख्न सकिन्छ। इभन त्यहाँ कसैले कुनै व्यक्तिलाई हत्या गरेर मारेर लगेर फाल्यो भने पनि त्यो सुरुङ जस्तो त कति मिटर तपाईँको यो हाइवेदेखि खोलासम्मको, सेकेन्ड हाइवेदेखि खोलासम्मको बिल्डिङ हो। त्यहाँ बर्खायाममा पानी जम्मा हुने, त्यो डेङ्गुहरू फैलिने, मलेरियाहरू, त्यहाँबाट दूषित पनि छ। अनि को आएर त्यहाँ शौचालय गर्छ, को बस्छ, को सुत्छ। अहिले लावारिस अवस्थामा त्यो बिल्डिङ बनेको छ, बसेको छ। त्यसले गर्दाखेरि प्रत्येक घरमा चोरी हुने गर्ने र यसले अति नै दुःख दिएको छ। र सबभन्दा ठुलो गुनासो यसका सञ्चालकहरू को हुन्, अहिले कसलाई खोजेर भेटिन्छ, कसले यहाँ काम गरिरहेको छ, यो मापदण्ड अनुसार बनेको छ कि छैन, कति तलाको अनुमति हो, यो बिल्डिङमा के बस्ने हो, कुनै चाहिँ के अरे स्थानीयहरूलाई जानकारी छैन। पटक पटक खबर गर्दाखेरि यो सुरुमा उहाँले व्यापारिक प्रतिष्ठान बस्ने भने तापनि अब यो पछि सुनिँदैछ अस्पताल आउँदैछ अरे भन्ने कुरो सुनिन्छ। लावारिस अवस्थामा छ। अब जस्तो तपाईहरूले त्यो भवन अलपत्र छोड्दाखेरि अथवा त्यो स्थानमा तपाईहरूले विभिन्न समस्या भोगिरहनु भएको छ, जस्तो वातावरण त्यहाँनिर राम्रो छैन, त्यस पछाडि त्यो भवनलाई चाहिँ अखडा बनाएर त्यहाँ लागु औषध दुर्व्यसनी हुन्छ, अन्य विकृतिका क्रियाकलाप हुन्छ, त्यसै गरी घर घरमा चोर पसेको छ, चोरीको पनि तपाईहरूले समस्या झेलिरहनु भएको छ, तपाईहरूको आफ्नै घर पनि भत्किएको छ भनेर जानकारी गराउनु भयो। अब यो भवन के प्रयोजनको लागि बनाइएको थियो, पछि अस्पताल बनाउन लागि भनेर तपाईँले जानकारी गराउनु भयो, के उद्देश्यले भवन निर्माण गरिएको थियो, केही जानकारी प्राप्त गर्नुभएको छ? होइन, सुरुमा उहाँले आएर खन्ने क्रममा स्थानीय कसैलाई जानकारी थिएन। मलाई लाग्छ अब दुईतिर गर्दाखेरि 30-32 जना घरहरू छन्। 30-32 घरमा कुनै एक दुईजना व्यक्तिलाई मात्रै सहमतिमा लिएर सही गराएर बनाएको भए थाहा छैन। त्यो कुरा नगरपालिकालाई थाहा होला। हामीलाई त्यो कुरा जानकारी भएन। सुरुमै खन्ने क्रममा घरहरू भत्किन थाले र अहिले पछि सुनिँदैछ यसको अनुमति, घर बनाउन लिएको अनुमति भन्दा धेरै तला माथि गएर ढलान काम भइरहेको छ भनेर भनेको छ। 7 तला चाहिँ बिल्डिङ बनेको छ। सुरुमा हामीले यसको तारा रायमाझी पोखरेलका नाममा छ भन्ने कुरा सुन्नमा आए पनि उहाँको गोपाल पोखरेल उहाँको आधिकारिक व्यक्ति हुनुहुन्छ भनेर गोपाल पोखरेलजीसित हामी एकचोटि कुरा गर्दा मेरा 17-18वटा व्यापारिक प्रतिष्ठान छन्, त्यसको अफिस ल्याएर यहाँ राख्ने भन्ने उहाँले कुरा गर्नुभएको थियो सुरुमा भन्दा। एकैछिन पुरुषोत्तमजी, तपाईँ टेलिफोन होल्डमा रहनुहोला। यति बेला हामीसँग जुन लुम्बिनी मेडिकल कलेजका सञ्चालक गोपाल बहादुर पोखरेल टेलिफोन लाइनमा जोडिनु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु। गोपाल सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद छ यहाँलाई पनि। गोपाल सर, यति बेला हामी कुराकानी गरिरहेका छौँ यो बुटोलको मालिका नगरमा रहेको व्यापारिक प्रयोजनका लागि तपाईँहरूले भवन निर्माण गर्नुभएको रहेछ। यो के प्रयोजनको लागि निर्माण गर्न लाग्नु भएको यो कालिका नगरको? धन्यवाद छ यहाँलाई। पहिलो नम्बर त मालिका नगर होइन, कालिका नगर हो। हजुर हजुर, हामीले कालिका नै भन्यो। हजुर यस हजुर, कालिका नगर हो। त्यहाँ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ मास्टर प्लान बनिरहेछ। त्यो मास्टर प्लान संसारमा मृत्यु बाहेक अरू सब चिजको चाहिँ विकल्प छ, उपाय छ। त्यसलाई चाहिँ रेट्रोफिट गरेर पनि बनाउन सकिन्छ। त्यसको आवश्यकता अनुसार पूर्वाधारहरूलाई चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ। त्यसैले त्यसको लागि चाहिँ अहिले प्लान बनाउनको लागि चाहिँ हामीले त्यसलाई त्यो इन्डियाको मान्छे एक्सपर्टहरू, नेपालको एक्सपर्टहरू हायर गरेर त्यसमा काम भइरहेको छ। त्यसैले यहाँ ढुक्क हुनु, यो काम चाहिँ नि यहाँ त्यसको प्रोसेसमै छ। अहिले चाहिँ हामी चाहिँ त्यो जहाँको जे पनि काम गर्दा क्वालिटी लाई चाहिँ पहिला नम्बर ध्यान दिनुपर्छ। त्यसको चाहिँ मतलब मापदण्डलाई ध्यान दिएर काम गर्नुपर्छ। त्यो मापदण्ड अनुसार नै हुनेछ त्यहाँ। गोपाल सर, अब त्यो भवन निर्माण भइरहेको स्थानमा तपाईँ कति पटक पुग्नु भएको छ?
म डेली पुग्छु नि अहिले बन्द छैन नि अहिले बन्द छ त्यो प्लान उ भइरहेको छ त्यो त म बन्द डेली पुग्छु म बस्ने चाहिँ त्यही हो त्यही एरियामा नि तपाईँ त्यहाँ पुग्दाखेरि त्यहाँका स्थानीय वरपरका तपाईँका ती बासिन्दाहरूले तपाईँलाई केही गुनासो गर्नुभएको छ कि छैन? गर्नुभएको छ उहाँले गुनासो गर्नुहुन्न उहाँले सजेसन गर्नुहुन्छ कमसेकम चाहिँ नि हामी बुढेसकालमा यहाँ राम्रो हस्पिटल खोल्यो भने टाढा जानु पर्दैन यो कोभिडको बेलामा सबै काठमाडौँ जानु पर्यो राम्रो ट्रिटमेन्ट भएन यो सबै चिजको चाहिँ अलिक व्यवस्थित गरेर गर्नु पर्यो र छिटो गर्नु पर्यो यसलाई राम्रो बनाउनु पर्यो भन्नुहुन्छ अनि यहाँ रोजगारका अवसरहरू हजुर यति बेला स्थानीय जहाँ तपाईँले त्यहाँ भवन निर्माण गरिरहनु भएको छ स्थलगत रूपमा तपाईँ नपुग्नु भएको छ भने पनि त्यहाँको स्थानीय चाहिँ हामीसँग त्यो भवनलाई लिएर गुनासो गर्न आइपुग्नु भएको छ उहाँको गुनासो तपाईँले उहाँकै आवाजमा सुन्नुहोस्। पुरुषोत्तमजी उहाँ त बताउँदै हुनुहुन्छ यति बेला सञ्चालकज्यू गोपाल बहादुर तपाईहरूको त गुनासै छैन रे सजेसन मात्र हो रे तपाईहरू त खुसी हुनुहुन्छ रे अस्पतालको भवन निर्माण गर्न लागेको देखेर। होइन हामी दुखी त भवन बन्दाखेरि किन नै हुन्थ्यौँ र होइन यहाँ आएर कुनै एउटा प्रतिष्ठान बन्दाखेरि हामी दुखी हुने कुरो थिएन। हामी दुःख के मानेमा छौँ भने उहाँहरूले बनाएका जुन बनाउँदै गर्दाका बिल्डिङमा भएका क्षतिहरू उहाँहरूले कम्प्लिट रूपमा अहिलेसम्म हामीसित गरेका एग्रिमेन्टहरू कुरा गर्नुभएको छ जुन कुरा भन्नुभएको छ त्यो कुरा भएको छैन। कतिपय घरहरूलाई एक्सरे गरेर त्यहाँ बस्न लायक बनाइदिन्छु भन्नुभएको थियो त्यो कुराहरू केही घरवालाहरूसँग हामीले पटक पटक कुरा गर्दा उहाँहरूको गुनासो छ केही पनि भएको छैन काम भएको छैन अलि एकाकी तालतुल रूपमा मात्रै काम भएको छ र बिल्डिङ बनिसकेपछि कतिलाई के कसरी उहाँले हस्पिटल ल्याउँछु भन्ने कुरा आज गर्नुभयो। पहिला सुरुमा व्यापारिक प्रतिष्ठान उहाँको आउँछ भन्ने कुरा सुनेका थियौँ र हामीले बनाउँदाखेरि असहयोग गर्ने कुरो त थिएन तर हाम्रो क्षतिलाई हुन दिनु भएन। अहिले जुन लाभारित अवस्थामा घर छ मैले गोपाल सर साइडमै भएको हुनाले गोपाल सरलाई मैले आफै प्रत्यक्ष फोन गरेर गोपाल सर उहाँहरूको सामान यहाँ थियो यो सामान चोरी भइरहेछ यहाँ पेचा खाने मान्छेहरू गाँजा खाने मान्छेहरू बसिरहेको छ उहाँहरूले यो चाहिँ बिल्डिङलाई काम नहुन्छ नि कम्प्लिट कि त बन्द गर्नुहोस् कि एकजना चौकीदार राखिदिनुहोस् भनेर म आफै रिक्वेस्ट गरेका थिएँ। मलाई लाग्छ त्यो बिल्डिङ बन्द पनि छैन सुरुमा एकछिन टिन लाउनु भएको थियो टिन त्यो पातलो टिन लगाएको हुनाले हावा चाहिन्छ पारो टोललाई चाहिँ झन् डिस्टर्ब भएर त्यो उखालेर फाल्नु भयो। अहिले लाभारी अवस्थामै छ तपाईँहरूको न्युजको रिपोर्टर पनि आएर हेर्नुभयो त्यहाँ गाँजाका उहरू रक्सीका बोतलहरू त्यहाँ पानी जमेको त्यो प्रशस्तै देख्न सकिन्छ। हामी गोपाल सरसँग पनि कुरा गर्छौँ तपाईँ होल्डमै रहनुहोला। गोपाल सर हजुर भन्नु तपाईँ अब लुम्बिनी मेडिकल कलेजको सञ्चालक हुनुहुन्छ अनि हेर्नुहोस् त तपाईँले नै बनाएको भवनमा चाहिँ युवाहरू लागु औषध दुर्व्यसन गरिरहेका छन् अड्डा बनेको छ लागु औषध दुर्व्यसनको। अर्को कुरा मापदण्ड पनि मिच्नु भएको छ सुरुमा व्यापारिक प्रयोजनको लागि भनेर तपाईँहरूले भवन निर्माण गर्नुभयो पछि भवन बनिसक्दाखेरि अस्पतालको लागि भन्दै हुनुहुन्छ यसको मापदण्डमा किन तपाईँहरूले पुरा गर्नु भएन कसले अनुमति दियो सर यो पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् त सर। धन्यवाद छ उहाँ मेरो जो तपाईँले अहिले भन्नुभयो हाम्रो पुरुषोत्तमजी उहाँ शुभचिन्तकै भएर चाहिँ नि यो मलाई चाहिँ नि तपाईँको सामान हरायो हामीलाई पनि दुःख लाग्यो भन्नुभएको सबै भन्नुभएको मलाई यो बर्खा लाग्यो अनि कोभिड लाएर हामीले कोभिडको बेलामा चाहिँ नि मान्छेहरू ल्याएर काम गर्ने परिस्थिति थिएन। हजुरले भने चाहिँ त्यो मापदण्ड मिचेर बनाएको छैन मापदण्ड पुरा गर्नलाई त्यसका 40% र 60% का जमिन खाली जमिन चाहिने हुनाले हामी जमिन किन्ने प्रोसेसमा थियौँ जमिन खरिद गरेका छौँ। अब मापदण्ड पुऱ्याएर मापदण्ड अनुसार बनाउनलाई प्लान भइरहेको छ त्यसैले उहाँले भने चाहिँ त्यो सामान चोरी भयो सबै भयो त्यो अगाडि साइडमा बाटो पिच हुँदाखेरि त्यहाँ मान्छे राखिदिनु पर्यो बस्छ नै त्यो घरमा भनेर उहाँले सोध्नुभयो त्यो पनि राखियो त्यहाँ राखिदिए होइन। त्यसैले जब हजुर अब मापदण्डको कुरा त्यस पछाडि प्रावधानको कुरा तपाईहरूले कुनै पनि स्थानमा केही भवन निर्माण गर्दै हुनुहुन्छ भने त्यो भवन के उद्देश्यको लागि हो कुन प्रयोजनको लागि हो यो त पहिला नै स्पष्ट हुनुपर्छ होइन सर नक्सा पास गर्दै। राम्रो कुरा भन्नुभयो कहिलेकाहीँ के हुन्छ भने तपाईँको प्रोजेक्ट बनाउँदै प्रोजेक्ट चेन्ज भयो भने त्यो अर्को प्रोजेक्टमा डाइभर्ट हुन लाग्यो भने त्यसलाई होल्ड गरेर अनि अर्को त्यसको चाहिँ निड बेस के हो त्यसलाई हेरेर त्यसको चाहिँ अनि प्लान हुन्छ नि त त्यो हुन्न र भन्नुहोस् त यो बिल्डिङहरू कैयौँ बिल्डिङहरू बनाएको पहिला अर्थक्वेक हुनुभन्दा पहिला बनेका बिल्डिङहरूलाई रेट्रोफिट गरेर पनि त त्यसलाई मापदण्ड ल्याइयो नि ल्याइन र सर। अब तपाईलाई कुरा त राम्रो लाग्यो होइन यति बेला अब तपाईले सबै कुरालाई मेरो कुरा होइन तपाईँले आएर मैले गरेका कामहरू हेर्नुहोस् अनि कुरा हुन्छ त्यसमा चाहिँ त्यसैले हजुरहरूले भनेको मैले भने नि अनि उहाँले चाहिँ सामान हराएर भने भन्नुभयो नि बिचरा गोपाल सर
तपाईलाई बिना कुनै आधार बिना कुनै प्रमाण हामीले प्रश्न गरिरहेका छैनौँ, टेलिफोन सम्पर्क गरिरहेका छैनौँ। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न पुग्नु भएको छ। स्थानीयको गुनासो छ, तपाईलाई स्वयं स्थानीयको गुनासो टेलिफोनबाट सुनाइरहेका छौँ। वरपर टेलिभिजन छ भने टेलिभिजन हेर्नुहोस्। यति बेला तपाईँको त्यो अलपत्र छोडेको भवनको कस्तो खालको अभिगत छ त्यो दृश्य हेर्दाखेरि तपाईँलाई लाग्छ बियरको बोतलहरू त्यत्तिकै फालिएको छ, लागु औषधको सिरिजहरू त्यत्तिकै यत्रतत्र छरिएको छ। त्यहाँ अन्य अनैतिक गतिविधि हुँदाखेरि वातावरणलाई असर परेको छ। त्यही भवनको त्यही बिल्डिङको आडमा वरपरको घरमा चोरी भएको छ। त्यहाँको स्थानीयहरूले बताएअनुसार रातभर उहाँहरू सुत्न सक्नुहुन्न किनकि चोर नपसेको कुनै घरै छैन। यो किसिमको उहाँहरूले त्यो भवनकै कारणले समस्या झेलिरहनु भएको छ, शास्ति झेलिरहनु भएको छ भने यो समस्या समाधान गर्नु तपाईँको नैतिक दायित्व होइन सर? म गर्नेछु ल, पक्का भयो ल। सर 1 मिनट सर, कहिलेसम्ममा निर्माण सम्पन्न गर्नुहुन्छ सर? सम्पन्न होइन, म सुरु गर्छु। सम्पन्न होइन नि, सुरु गर्नुहुन्छ। स्थानीयलाई निर्धक्कसँगले त्यहाँनिर आफ्नो वासस्थानमा बस्नको लागि त्यो भवनको कारणले कुनै पनि समस्या नहुनको लागि तपाईँले तत्कालीन के व्यवस्था गर्नुहुन्छ? त्यहाँ पाले राखेर हुन्छ कि अथवा सरसफाई गरेर हुन्छ कि बार लगाएर हुन्छ कि तारजाली गरेर हुन्छ कि? मान्छेले राखेर हुन्छ, म मान्छे राख्छु ल। कहिले राख्नुहुन्छ सर? म 1 गते सक्यो भने म अब यो आउने हप्ताभित्रमा म म्यानेज गर्छु। 1 हप्ताभित्रमा राम्रो उद्देश्यले तपाईँले एउटा समाजसेवाकै उद्देश्यले अस्पतालकै भवन निर्माण गर्न लागेको भए पनि सञ्चालन गर्न लागेको भए पनि यसले सुरुवाती चरणमा समाजमा त एक किसिमको विकृति फैलाउनको लागि त त्यो त एउटा अड्डा बन्यो नि त सर। ठीक छ, म यसलाई चाहिँ म यसको चाहिँ मात्र नि उ गर्छु। त्यस्तो बारे यसलाई गम्भीरताको साथ लिनु होला सर। तपाईँले औपचारिक रूपमा मात्र हामीसँग त्यहाँ आजैबाट पाले राख्छु अथवा तारजाली गर्छु, त्यो भवनलाई सुरक्षित गर्छु, त्यो भवनको कारणले स्थानीयलाई पुर्याएको समस्याको म मूल्याङ्कन गर्छु भनेर तपाईँले बताउनु भएको छ। यसलाई तपाईँले सिरियसली लिनुहोला र मापदण्ड नि पुरा गर्नुहोला। हामी तपाईँसँग पछि पनि सम्पर्क गर्नेछौँ गोपाल सर। धन्यवाद। समय र जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग गोपाल बहादुर पोखरेल जो सञ्चालक हुनुहुन्थ्यो लुम्बिनी मेडिकल कलेजको, हामीले उहाँसँग यस विषयमा कुराकानी गर्यौँ। उहाँले त्यहाँ तत्काल पाले राख्छु, त्यस पछाडि त्यो भवनलाई अनैतिक गतिविधि त्यसै गरी लागु औषधमा युवाहरूको दुर्व्यसनी गर्ने अड्डा म बन्न दिन्न भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। हामी पछि पनि उहाँसँग टेलिफोन सम्पर्क गर्नेछौँ। यति बेला स्थानीय भने हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ पुरुषोत्तमजी। हजुर हजुर। अब यति बेला गोपाल सरले त भन्नुभयो कि त्यहाँ हामी पाले राख्छौँ अथवा तारजाली गर्छौँ भवन निर्माण गर्नलाई, फेरि त्यो अल्पत्र भवन निर्माण गर्न सुरु गर्छौँ भनेर तपाईँ ढुक्क हुनुहुन्छ? अब के छ भने गोपाल सरले भन्न यो कुरो धेरै पटक भनिसक्नुभयो। हजुर। अब उहाँले त्यो वचन पुरा गर्नुभएछ, तपाईँहरूसित आएर काम भएछ भने हामी पठाउने अवस्थामा जान्छौँ होइन। अब के भनौँ, उहाँले राख्ने कुरो त मैले पटक पटक धेरै पटक उहाँहरूलाई भनेको छु। अब गोपाल सरले हुन्न सायद भन्नुहुन्न, अब भनेका कुरा कति कुरा गर्नुहुन्छ भन्ने कुरो हो। त्यो उहाँका लागि पनि फाइदाको कुरो थियो, टोलका लागि मात्रै नभएर उहाँले आफ्नो सम्पत्ति आफ्नो बिल्डिङ अब तर मापदण्डको कुरा त नगरपालिकाले सम्पत्तिको संरक्षणको पनि कुरा रहेको छ रहेको छ। तर त्यो कारणले अहिले टोलवासी समग्र वरिपरि बस्ने सबैलाई ठुलो यहाँको पीडा त तपाईँले स्थलगत आएर अब अस्ति हाम्रो तपाईँहरूको उहाँले देखेर उहाँले भित्रदेखि विश्वास गरेर जानुभएको छ। त्यो कुरो सायद तपाईँहरूसँग औपचारिक अनौपचारिक होला। त्यो बिल्डिङको अहिलेको हालत हेर्दाखेरि अब उहाँले त्यो त्यसलाई मर्मत गर्नुभयो, ठिक गर्नुभयो, मान्छे राख्नुभयो, सरसफाइ गर्नुभयो र मापदण्ड अनुसार बनाएर त्यही सञ्चालन गर्नुभयो भने ठिक छ। होइन भने त्यो मापदण्ड अनुसार अब बनाउँदैछु भन्नुहुन्छ। अहिले बनाउँदाखेरि सम्बन्धित निकायले के हेरेको थियो, नगरपालिकाले के हेरेको थियो, आजसम्म कसरी बनाइए, अनुमति भन्दा बढी कसरी बन्यो, ती कुराहरू धेरै कुराहरू छन्। हजुर हजुर। यति बेला हामी तपाईँले बताउनु भयो जनप्रतिनिधिहरूले के भन्नुभएको थियो, स्थानीय सरकारले के गरेको थियो भनेर। हामी यति बेला शिवराज सुवेदी हुनुहुन्छ जो बुटोल उपमहानगरपालिकाका मेयर हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोडेका छौँ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। मेयर साहब अब यति बेला हामी कुराकानी गरिरहेका छौँ
बुटवलको कालिका नगरमा रहेको व्यापारिक प्रयोजनको लागि भन्दै निर्माण भइरहेको एउटा भवनको विषयमा सम्भवतः यहाँलाई पनि थाहा छ होला, यो भवन निर्माण गरिरहनु भएको छ यति बेला लुम्बिनी मेडिकल कलेजका सञ्चालकज्यूले। तर यो भवन अलपत्र छोडिँदाखेरि त्यो भवनमा अहिले स्थानीय युवाहरू लागु औषध खान पुगेका छन्। त्यहाँ लागु औषध खाने एउटा अखडा बनेको छ, अन्य अनैतिक गतिविधि गरिरहेका छन्। भवनको मापदण्ड पनि पुरा गरिएको छैन, व्यापारिक प्रयोजन भनिएको छ। अहिले मेडिकलको लागि भनेर उहाँले बताउँदै हुनुहुन्छ। के को लागि हो, कसरी हो, यो विषयमा हजुरलाई जानकारी छ? कहाँको भवन भन्नुभयो? यो कालिका नगरमा रहेको भवन सर। कति नम्बर वार्ड? कालिका नगर 9 नम्बर वार्ड, 11 नम्बर वडा सर। 11 नम्बर वडामा रहेको भवन सर। निजी क्षेत्रले बनाएको भवन हो नि? हजुर, निजी क्षेत्रले बनाएको भवन हो नि? मेयर साहब, निजी क्षेत्रले बनाएको भवन हो। हामीले तपाईलाई किन जोडेका टेलिफोन सम्पर्कमा भने स्थानीयको धेरै गुनासो बढ्यो। स्थानीय सरकारले यसो हेरिदिनु भएन। यसो गर्नुहोस्, उहाँहरू जसले तपाईँलाई गुनासो गर्नुभएको छ, मैले तपाईँको टेलिभिजन हेरिरहेको छैन, मैले अहिले सुन्न पाइनँ। गुनासो गर्ने आदरणीय दाजुभाइ दिदीबहिनी, बुटवलवासी दाजुभाइ दिदीबहिनीलाई बुटवलको चाहिँ मेयर साहब कहाँ वडा मार्फत त्यहाँ भएका सबै गतिविधिको बारेमा जानकारी गराउनुहोस्, त्यहाँबाट चाहिँ समाधान दिनुहुन्छ भनेर। पक्कै पनि मेयर साहब, यति बेला हामीले तपाईँको यो बोलीलाई मध्यनजर गर्दै हामीले चाहेको पनि यतै हो, तपाईँ र स्थानीयको कुरा गराइदिउँ, तपाईँको ध्यान आकर्षण गराइदिउँ भनेर। हामीसँग यति बेला स्थानीय पुरुषोत्तम अर्याल टेलिफोन लाइनमै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गराउनेछौँ। पुरुषोत्तमजी, तपाईँहरूले के कस्तो समस्या भोगिरहनु भएको छ त्यो अलपत्र भवनको कारणले? मेयर साहबलाई एकपटक स्पष्ट बनाइदिनुहोस् त लाइभ कार्यक्रममै। यो बुटवल 11 को कालिका नगर मिठेरी र प्रेम पथको बिचमा बनेको एउटा बिल्डिङ बनेको छ। यो जुन बिल्डिङ खन्ने क्रममा मजदुरहरू परेर मृत्यु भएर 2-3टा घर चर्केर शिव सरलाई हामीले अनुरोध गरेर यहाँ आएर फिल्डमा आएर त्यो जमिन उहाँले हेर्नु भएको पनि हो। हेरेर त्यो चर्केका घरहरूमा बस्न लागेको छैन। यदि सञ्चालकले तुरुन्तै गर्छ भने गर्छ, होइन भने उहाँहरूको बस्ने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर सुरुवाती चरणमा उहाँले चाहिँ त्यो कुरो भन्नुभएको पनि हो। र केही समय 1 महिनालाई त्यो बाहिर मान्छे बस्या पनि हो। त्यसपछि फेरि त्यही ठाउँमा आयो त्यो बिल्डिङ त शिव सरले वार्ड मार्फत भन्नुभयो। वार्डमा हामीले पटक लिखित रूपमै 1-2चोटि रामचन्द्र सरसँग त पटक मौखिक रूपमा 1-2चोटि लिखित रूपमा पनि हामीले चाहिँ यो बिल्डिङले यसो भयो, दुःख दियो, मापदण्ड अनुसार छ छैन, हामीले जानकारी गराइदिनु पर्यो, छलफल गर्नु पर्यो भनेर धेरै पटक भनेको अवस्था छ। शिव सरलाई अब यो सबै कुरो जानकारी भयो भएन, सायद नहुन पनि सक्छ। एउटा घर भन्ने कुरोलाई उहाँलाई त्यति ठुलो कुरो नहोला, तर टोलवासीहरूलाई यो धेरै ठुलो भएको छ। यो वार्डमा यो कुराको जानकारी छ। रामचन्द्र खनाल छेत्री सरसँग चाहिँ सरले एकचोटि कन्ट्याक्ट गर्नुभयो भने यसको विषयमा डिटेल सरसँग उहाँलाई जानकारी हुनेछ। त्यसको लागि हामीले के गर्नुपर्छ मैले बुझेँ। धन्यवाद पुरुषोत्तमजी। मैले नै तपाईँहरूका 5वटा घरको रेक्टोफिटिङ सहित तलको तपाईँहरूका घर सुरक्षा गरेर मात्र त्यहाँ भवनको मापदण्ड पुर्याएर भवन बनाउन पाउनुपर्छ भनेर रोकेकै हो। अनि त्यसपछि अब हाम्रो इन्जिनियरहरूले भवन मापदण्डको हाम्रो भवन संहिता सम्बन्धी बनाएको कार्यविधिभित्र रहेर मात्र त्यो भवन अगाडि बढ्छ। र तपाईँहरूको छिमेकका घरहरूको अझै पनि समस्या छ, प्राइभेट रूपमा समस्या छ भने मलाई सूचना आए अनुसार ती 5वटा घर जुन अप्ठ्यारोमा परेका थिए त्यहाँ बढी खनिएका कारणले अनि ती घरहरूको रेक्टोफिटिङ भइसक्यो। तलदेखि चाहिँ रिटेनिङ वाल, मेसिनरी वाल सहित तिनको चाहिँ बचाउको व्यवस्था भयो भन्ने मलाई सूचना आएको थियो। अहिले चाहिँ यो मिडिया मार्फत तपाईँले चाहिँ सम्पर्क पुल जोड्ने जुन काम गर्नुभयो, धन्यवाद। अब यसरी जवाबदेही स्थानीय सरकारलाई जवाबदेही बनाउने कुरामा तपाईँले खेलेको भूमिकाप्रति म हजुरलाई एकदम सम्मान र बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसका बारेमा अब जानकारी आयो। पुनः मैले हाम्रो चाहिँ इन्जिनियरिङ शाखालाई सराजुकताका साथ त्यहाँको स्थितिको मूल्याङ्कन गर्न अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। पुरुषोत्तमजी, हजुर मेयर साहबको कुरा सुन्नुभयो? मैले सुने थोरै, मैले यसमा सरलाई थोरै अझै अर्को जानकारी गराउन चाहन्छु। होइन, सरले भनेअनुसार तलपट्टि ढलान गरेर रेक्टोफिटिङ केही रूपमा भएको हो, तर पूर्ण रूपमा त्यो खनेर भत्काइदिएर बनाउने यता साइडमा उत्तर साइडबाट चर्केका केही घरहरूलाई उहाँले गोपालजीकै
भनाइमा हामीले एक्सरे मेसिन पाउँछ, त्यो ल्याएर हेरेर कहाँ कहाँ सर्केको छ हामीले त्यो चाहिँ गरिदिन्छौँ भन्ने कुराहरू त्यत्तिकै रहेको छ। र मलाई लाग्छ त्यो बिल्डिङ मापदण्ड अनुसार भनेअनुसार चाहिँ बनेको छैन होला, त्यसमा विशेष ध्यान दिइदिन चाहिँ अनुरोध गर्छु। धन्यवाद। मैले भनिसकेँ नि, हाम्रो भेट भयो नि होइन? ल हजुर, भयो हामीले हाम्रो फोनमा तपाईँ आउनु भएकै हो, दिनुभयो। मेयर साहब हजुर, हजुरको प्रतिबद्धताको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँको ध्यान आकर्षण गराइदिएका छौँ। स्थानीयको यो समस्या समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। हजुरहरूको यो भूमिकाप्रति म तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, समय र जानकारीको लागि धन्यवाद। पुरुषोत्तमजी, हजुर, तपाईँले यो गुनासो हामीसँग गर्नुभयो, हामीलाई विश्वास गरेर, त्यसको लागि धेरै धेरै धन्यवाद। पछि तपाईँहरूको यो विषयमा के कस्तो प्रगति हुन्छ अथवा तपाईँहरूको यो समस्या समाधान हुन्छ हुँदैन हामीलाई जानकारी गराउनुहोस्। हुन्छ, यहाँले पनि हाम्रो कुरो सुनेर यहाँसम्म आएर कष्ट गरिदिएर केही हारा टोलका गुनासाहरू र टोलवासीलाई परेको पिरमर्कामा साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, समय र तपाईँको गुनासो हामीलाई गर्न सक्षम सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला हामी कुराकानी गरिरहेका थियौँ यो बुटोलको कालिका नगरमा रहेको व्यापारिक प्रयोजनको लागि निर्माण भइरहेको भवन, जुन भवन अलपत्र अवस्थामा रहेको थियो। यो भवन निर्माण गर्दाखेरि चाहिँ व्यापारिक प्रयोजनको लागि बनिएको थियो, तर अहिले अस्पतालको लागि प्रयोग गर्ने तरिकाले निर्माण गरिएको र त्यो भवन अल्पत्र अवस्थामा छोडेको कारणले गर्दा स्थानीय युवाहरू लागु औषध दुर्व्यसनीमा फसेको र त्यो भवनमा लागु औषध दुर्व्यसनी गर्न पुग्ने र त्यो भवनलाई नै लागु औषध दुर्व्यसनी गर्ने अखडा बनाएको भनेर स्थानीयले गुनासो गरेका छन्। जुन भवनको कारणले गर्दा वरपरका छरछिमेकहरूको घरमा चोरी हुने र स्थानीयलाई अन्य वातावरणीय रूपमा पनि असर परेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। हामीले सम्बन्धित स्थानीय सरकार र सञ्चालकको समेत ध्यान आकर्षण गराएका छौँ। एकजना दर्शक हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? म बिमला खाती बोलेको हो। नमस्ते बिमलाजी, तपाईँको कुन गुनासो र जिज्ञासाको कारणले हामीलाई सम्झनुभयो? हेर्नु न, म हजुरको न्युजहरू पनि हेरिरहेको थिएँ। यहाँ त अब जुन पार्टीमा गए पनि, जहाँ अफिसमा गए पनि कसैले मेरो कुराको सुनवाई गर्दैन न, बरु बढी बोलिस् भने अनि तँलाई थानामा पुर्याइदिन्छु भन्छन्। हजुर, अनि यहाँ नगरपालिकामा आइथ्यो, मैले यहाँ टुरिसेलको छेउमा यो गेटको साइडमा दोकान गर्न लागेको म 58 सालदेखि हो। हजुर, अनि म यही दोकान मम्फली बेच्छु, मम्फली त्यही सेतो मिठाई। हजुर, अनि त्यही दोकान गर्दा गर्दै अनि कर पनि म तिरिराखेको थिएँ, अहिले पनि तिरिराखेको थिएँ। अहिले 810 रुपियाँ महिनाको तिर्थेँ। अनि अरू फुल्की बेच्नेहरू पनि छन्, तर मलाई जतिको साह्रै चाहिँ अरूलाई कसैलाई त्यति साह्रै गर्दैनन्। अनि यहाँ टुरिसेलको छेउमा चाहिँ नराख्ने गरे, टुरिसेल भन्दा अलि तल फेरि दोकान राख्ने गरे, राख्न दिइरहेछन्, ठेला पनि राखेको छ, दोकानहरू पनि राखेको छ। हजुर, तपाईँ कुन ठाउँबाट भन्नुभयो? एकचोटि पुनः भनिदिनुहोस् त। तानसेनको टुरिसेलबाट, पाल्पाबाट? हजुर, पाल्पा। अनि जब तपाईँले यो पसल गरिरहनु भएको थियो 58 सालदेखि, अहिले आएर चाहिँ तपाईँलाई त्यहाँ पसल गर्नलाई अवरोध गर्ने, धम्क्याउने किन गरियो? अहिले चाहिँ रोडमा दोकानहरू राख्न नदिने भन्नुहुन्छ नगर प्रहरीहरूले, तर चाहिँ सबै ठाउँमा कि त हटाउने भए सबै ठाउँमा हटाए हुन्थ्यो। अब नारायणथानको चोकमा पनि दोकान लगाइरहेको छ, अनि यहाँ यही टुरिसेल भन्दा यस्तो चौपारीको साइडमा पनि पितल दोकानहरू ठेला लगाइरहेको छ। अनि मैले त्यहाँ सानो डेक्सामा मम्फली मिठाई राख्छु। अनि अस्ति जस्तो मङ्सिरको 17 गते पनि पुरै खालिदिनु भयो। हजुर, अनि घोप्टाइदिनु भयो। अस्ति म फेरि माघको 5 गते पनि त्यस्तै गर्नुभयो। अनि अब बसेर हुन्न, हेर्नु मेरो त बुढी भएको आमा छ, 60 वर्षको आमा छ, उहाँलाई दबाई बिमाबाट पनि नभएर मेडिकलबाट लिइराख्नुपर्छ, रोगी हुनुहुन्छ। अनि मेरो पनि घर बिमलाजी, तपाईँ टेलिफोन सम्पर्कमै रहनुहोस्। यति बेला हामीले नगर प्रहरीलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ, जो जानकार हुनुहुन्छ यो विषयमा। योसँग सम्बन्धित विषय रहेको छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। जयप्रकाश उप्रेती सर हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। जय सर, मेरो स्कुटीको सामान पनि खोसेर अनि उहाँले भिडियो बनाएर लानुभएको छ। हामी कुराकानी गर्नेछौँ, सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ है। यति बेला जय सर हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। जय सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
धन्यवाद हजुर। जय सर, एकजना हामीसँग यति बेला हाम्रो दर्शक जोडिनु भएको छ गुनासो लिएर। 58 सालदेखि नाङ्लो पसल गर्दै हुनुहुन्थ्यो उहाँले पाल्पाको तानसेनमा, टुडीखेलमा। यति बेला नगर प्रहरीको कारणले गर्दाखेरि मैले मेरो पसल, मेरो जीविकोपार्जन नै उठाउनु पर्यो, मलाई धम्की गर्नुभयो, उहाँहरूले मलाई पसल गर्न दिनु भएन भनेर गुनासो गर्दै हुनुहुन्छ। एक हिसाबले नगरपालिकाले अथवा नगर प्रहरीले पेटमा लात हान्यो भनेर उहाँ गुनासो गर्दै हुनुहुन्छ। उहाँको गुनासो उहाँबाट नै म तपाईँलाई सुनाउँदैछु। बिमलाजी, नगर प्रहरीले के गर्नुभयो, तपाईँलाई कसरी धम्क्याउनु भयो, कति वर्षदेखि पसल गर्दै हुनुहुन्थ्यो, आफ्नो समस्या एकचोटि जय सरलाई सुनाउनुहोस् त। हजुर, उहाँले चाहिँ अब सबैलाई उठाउन अस्तिर फालिदिनु भयो न, फालिदिएर पनि मैले डुलाएर बेच्छु भनेर फेरि मङ्सिरको 17 गते फालिदिएर पनि फेरि डुलाएर बेच्छु भनेर मैले डुलाएर बेचिरहेको थिएँ स्कुटीमा। अनि स्कुटीमा डुलाएर बेच्दा पनि अनि फेरि सबैले फुल्कीहरू राखेन, अनि मैले पनि राख्छु भनेर डेक्सामा राखेको थिएँ। मम्फली र मिठाई हो मेरो। अनि तारा राख्छु भनेर राख्दाखेरि अनि माघको 5 गते पनि त्यस्तै गरेर फालिदिनु भयो न। मेरो सामान माघको 5 गते मेरो 40 किलोभन्दा बढी गर्छ, अनि 40 किलोभन्दा बढी मेरो नाश गरिदिनु भएको छ, बदम मात्रै। अनि नगरपालिकामा गएको पनि अब फेरि सामानै छैन, अब पोकाहरू पनि धेरै छैन। अनि त्यहाँ जाँदाखेरि अब हातपात गरे भन्नुहुन्छ। मेरो झुन्याउने आफूले राख्ने, म पैसा राख्ने, मोबाइल राख्ने ब्याग पनि नगरेर त्यस्तोमा हालिदिनु भयो। अनि त्यहाँबाट के गरेँ, मैले डेक्साको पैसा लिन्छु भन्दाखेरि खोसेँ मैले डेक्सा। आफ्नो सामान त जसलाई पनि माया लाग्छ हेर्नु, ऋण गरेर ल्याएको। अनि तर मैले डेक्सा खोज्दाखेरि नगर प्रहरी एउटा महिला हुनुहुन्छ, उहाँले तत्तरमा गर्नुभयो, तैँले अस्तिमा पनि यस्तै गरेर तैँले सामान खोजिस् भनेर भन्नुभयो। अनि त्यही कुरामा मेरो पैसा निकाल्न मलाई किन त भनेर भनेको, मैले दुःख गर्ने भनेर किन हेपेर बोलेको भनेर मैले यस्तो मात्रै छोको। तर मैले त्यस्तो गरेर दुनियाँ देख्ने छन् हेर्नु, तर हातपात गऱ्यो भनेर पनि मलाई निवेदन पनि हालिदिनु भयो नगरपालिकामा जाँदा। अनि एउटा सरले, भरत सरले पनि भन्नुहुन्छ, त बढी बोलिस्, मेरो हाम्रो कर्मचारीलाई यस्तो गरिस्, मैले थानामा हालिदिन्छु, रिपोर्ट हालिदिन्छु भन्नुभयो। अनि त्यो महिला नगर प्रहरीले पनि मलाई हातपात गऱ्यो भनेर झुट्टैमा अनि मलाई निवेदन लेखेर कागज लेखेर दिनुभयो। हेर्नु, म एक्लो आइमाई हो, मेरो बुढाले कमाएर देला भन्न छैन, घर बनाएको पनि लाल पूर्जा राखेर ब्याङ्कमा कर्जा गरेर हेर्नु। अनि एउटा स्कुटी निकालेछु, डुलाएर भए पनि बेच्न पर्ला भने त्यो पनि कर्जै छ हेर्नु, अहिले मलाई गरेर खान नदिने। अनि त्यहाँबाट 5 गते त त्यो सामान नाश भयो। फेरि मैले 7 गते अब बसेर हुन्न हेर्नु, मेरो आमालाई दबाई डेली मलाई दिन पर्छ। अनि तर स्कुटीमा डुलाएको पनि हेर्नु, डुलाएर ठ्याक्क लिएर गेटको अगाडि आउँदै थिएँ। अनि गेटको अगाडि आउँदाखेरि मैले त्यहाँ मेरो किस्ता छ, अनि तर किस्ताले पैसा लिन आयो। अनि उहाँहरू नगर प्रहरी आउनुभयो, 4जनाले मेरो सामान चेताचेत गर्नुभयो। मैले त्यो क्यारेटमा राखेको स्कुटीको माथि, अनि मैले पनि आफ्नो सामान जोगाउन पर्यो। अनि मैले जबरजस्ती मैले पनि ताने मैले क्यारेट। अनि तर उहाँले मेन सरले, उपरेटी सरले पनि मजाले बिमलाजी, तपाईको गुनासो हामीले बुझेका छौँ, सरले पनि सम्भवतः सुनिरहनु भएको छ। हामी सरसँग बात यो कुरा गर्छौँ। जयप्रकाश सर, अब यो नागरिक र यो स्थानीयको सुरक्षा समन्वयनको लागि महानगरपालिकाको पुलिस अथवा महानगरपालिकाको प्रहरी सुरक्षाको लागि खटिने हाम्रा दाजुभाइहरूले किन बेला बेलामा यो अमानवीय व्यवहार गरेर सशक्त हुन खोज्नुहुन्छ भन्नुहोस् त। मैले यहाँलाई सर्वप्रथम त एउटा उहाँको कुरा चाहिँ सञ्चार माध्यमबाट बोल्ने अवसर दिनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु म्याडम। अन्त हजुर, हेलो हजुर, जय सर। अनि मैले बिमलाजीको चाहिँ कुराहरू यहाँबाट पनि सुने, प्रत्यक्ष उहाँ हामी बसेर पनि छलफल गरेको हो। तानसेन नगरपालिका यो महानगरपालिका नगरपालिका हो, टुडीखेलको क्षेत्रमा यो फुटपाथहरू राखे पछाडि अलिकति अस्तव्यस्त भयो भनेर सरकार पक्षबाट गुनासो उठाए नगरपालिकामा। जिल्ला प्रशासनमा कुरो उठेपछि नगरपालिका कार्यालयको आदेशअनुसार हामीले चाहिँ सबैलाई पहिला चाहिँ मुख्य जानकारी गराइयो, त्यो एरिया सूचना जाँच गरियो। त्यसपछि पनि पटक पटक भन्दा नटेरेर सबै चाहिँ धेरै कार्यान्वयन गर्नु उहाँहरू जानुभयो। तर उहाँले चाहिँ अलिकति आफ्नो कुरो राखेको हुँदाखेरि हट्नुपर्छ भने हामीले भयौँ र अफिसमा गएर उहाँले आफ्नो कुरो राखेको अवस्था चाहिँ छ। अब यो तानसेनको मात्र दृष्टान्त होइन नि सर, तानसेनको मात्र समस्या होइन, जसले सानो एउटा नाङ्लो पसलबाट आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ।
अब उहाँहरूको हैसियतले भ्याएदेखि त उहाँहरू अब ठुलो पसल नै खोलेर बस्नुहुन्थ्यो। अब के उहाँहरूलाई महानगरले व्यवस्था गर्नु पर्यो, वैकल्पिक व्यवस्थाको लागि तपाईँहरूले ठाउँ निर्धारण गर्नु पर्यो अथवा त्यही अनुसारको सम्झाइ बुझाइ गर्न सक्नु पर्यो, होइन भने यो अमानवीय व्यवहार त धेरै ठाउँमा देखिएको छ सर। सामाजिक सञ्जाल भरिएका छन् यो महानगरको प्रहरीले गरेको व्यवहारले त। यो अन्यत्र कुरो त मलाई त्यति जानकारी भएन। मैले आफ्नो यहाँ काउन्सिलर विषय कुरो बोल्नुपर्छ। म कर्मचारी भएँ। मभन्दा माथि कार्यकारी अलिक सर हुन्छ, मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा बोल्नुहुन्छ। म एउटा मात्र कर्मचारी र हामी गएर हातपात गरेर मानवीय व्यवहार त्यस्तो अमानवीय दुर्व्यवहार गरेका छैनौँ। तपाईँ हजुरै भनेर हाम्रो आफ्नो बोलीहरू बोलेका छन् र हामीले हातपात गरेका छैनौँ। तर उहाँले चाहिँ ड्रेसमा लगाएको एउटा हाम्रो महिलालाई सिधै धकेलेर ड्रेसमा लगाउने नेम प्लेट पनि झरालेको अवस्था चाहिँ हो। अनि त्यो बहिनीले अफिसमा गएर निवेदन दिनुभयो। त्यसपछि उहाँलाई झिकाएर अब हाम्रो यो न्यायिक समितिबाट उपमेयर छ लक्ष्मीदेवी पाठकबाट ज्यूबाट अनि दुवै तर्फलाई बोलाएर छलफल गराएको अवस्था चाहिँ हो। जय सर, अब यो किसिमको तानसेनको मात्र अघि पनि मैले भने तपाईँलाई तानसेनको एउटा प्रतिनिधि घटना मात्र होइन, केही दिन अगाडि, केही हप्ता मात्र अगाडि काठमाडौँमा पनि त्यो किसिमको व्यवहार भएको थियो। तपाईँले सामाजिक सञ्जालबाट थाहा पाउनु भएको थियो, हाम्रै टेलिभिजनबाट पनि तपाईँलाई जानकारी गराएका थियौँ। यसरी यो किसिमको अमानवीय व्यवहार गर्दाखेरि एउटा समन्वयात्मक भूमिका नागरिक र महानगरको प्रहरी बीच, महानगरपालिका नगरपालिकाका प्रतिनिधि बीच नहुँदाखेरि तपाईँहरू बेला बेलामा आलोचनामा परिरहनु भएको छ, फेरि मारमा चाहिँ गरिब नै परिरहनु भएको छ। जय सर, हजुर सुनिरहनु भएको छ? म सुनिहाल्छु। मैले प्रहरी यो आलोचित हुने अवस्था किन सिर्जना हुन्छ सर? अब मैले त्यही त अब अन्यत्रको भन्दा मैले आफ्नै कार्यक्षेत्रको चाहिँ कुरा गर्नुपर्छ। यहीँ आफ्नो एउटा जहाँ चाहिँ मैले त्यहीँको कुरो गर्छु मैले हजुरलाई बिन्ती गरेँ होइन। यहाँको हकमा उहाँले आफ्नो कुरा डेलिगेसन चाहिँ मेयर साहबबाट राख्नुभयो। त्यसपछि मेयर साहबबाट एउटा स्थान पनि तोकिदिनु भएको छ, यो क्षेत्र छोडिदिनुहोस्, यो ठाउँ बसेर तपाईँलाई व्यक्ति के गर्न सकिन्छ, 1 वर्षभरिको तपाईँलाई हामीले नगरपालिकाले केही कर पनि लिँदैन भनेर उहाँले भनेको अवस्था पनि हो मेयर साहबले। सर अब कुरा के रह्यो भन्दाखेरि 58 सालदेखि उहाँले त्यहाँ पसल गर्नुभएको छ। अहिले एक्कासी आएर पसल गर्दाखेरि धम्की हुन्छ, यतिसम्म कि हातपातकै अवस्था सिर्जना हुन्छ। उहाँहरूलाई तपाईँहरूले वैकल्पिक व्यवस्था अथवा सम्झाइ बुझाइ चाहिँ के गर्नुभएको छ? यो एउटा रेड कर्ख क्षेत्र छ कि अलिकति सडक आगमनलाई डिस्टर्ब बनाउने ठाउँ, हाट बजार लगाउने ठाउँ छ हो। त्यहाँ चाहिँ उहाँहरू यो अवस्थाका व्यापारीलाई त्यहाँ जान भनेर हाम्रो नगर प्रमुखज्यूले पनि भनेको र उहाँहरूले फेरि यो ठाउँमा व्यवसाय चल्दैन भन्ने कुरा राख्नु भएको अवस्था थियो। तर यो टुनिखेल क्षेत्रमा अलिकति सबैले चाप हुने चलबल हुने भएको यहाँ चाहिँ यातायात दुर्घटना हुने ठाउँ भयो। सरकार पक्षबाट पनि जसलाई यहाँ राख्नु भएन भन्ने कुरो आएको हुँदाखेरि उहाँहरूलाई हामीले चाहिँ विभिन्न माध्यमबाट जानकारी गराएर अब यहाँ राख्नुहुन्न हजुर उहाँले चाहिँ उहाँलाई भनेकै हो। अब उहाँको समस्या सम्बोधन गर्नको लागि, सुनिदिनको लागि, यसको सत्य तथ्य बुझ्नको लागि उहाँको आफ्नो दुःखको व्यथा पनि रहेको छ, उहाँले सुनाइसक्नु भएको छ। तपाईँले केही मलम लगाइदिनको लागि चाहिँ आफ्नो तर्फबाट के भूमिका निर्वाह गर्न सक्नुहुन्छ? बिमला बहिनीले पनि सुन्नुभएको छ होला। मैले पहिला पनि उहाँलाई भनिराखेको थिएँ यो ठाउँ छोडिदिनुहोस् बहिनी, किनभने हामी अप्ठ्यारो भयो, सबैबाट कुरो आयो। तपाईँलाई यो उपयुक्त वैकल्पिक ठाउँ मैले ठाउँ उहाँलाई थाहा छ बताइदिएको, त्यहाँ पनि तपाईँ पसल चल्यो भने फेरि अर्को ठाउँमा गएर मिलाउँला, तर यो ठाउँलाई छोडिदिनुहोस् पटक पटक मैले आग्रह गरेको उहाँलाई हो। जय सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि सम्बन्धित विषय आयो भने तपाईँसँग सम्पर्क गर्नेछौँ। हस्, यहाँलाई धन्यवाद। बिमलाजी हजुर, अब एकपटक तपाईँले गएर जय सरलाई पनि भेट्नुहोस्, त्यस पछाडि तपाईँले गएर एकचोटि हजुरको मैले कुरा काटेन। अनि उहाँले यसो भन्नु यहाँ चहल पहल केही छैन कि तपाईँले यहाँको भिडियो गरेर पनि पठाउन सक्नुहुन्छ, अरू बेला पनि मगाउन सक्नुहुन्छ। अहिले भनेको पार्किङ क्षेत्र गराउनु भएको छ क्या उहाँहरूले। अहिले टेन्डर खुलाएर अनि हामीले दोकान लाउने ठाउँमा अनि पार्किङ क्षेत्र टन्न बाइकहरू, स्कुटीहरू, सब ठुल्ठुलो जिपहरू अनि बसहरू टन्न राख्ने ठाउँ गराउनु भएको छ। अनि राख्ने भए सबैलाई हटाउने भए सबैलाई हटाइदिए हुन्छ। यहाँ मजाले ठेला पनि राखिरहेछ, चौपारी पनि र पितल दोकानहरू पनि राखिरहेछन्। अनि जुन सरहरूले भन्नुभएको थियो नि रेड क्रस भन्नुभएको थियो नि, त्यहाँ चाहिँ बोनी पनि हुन्न के हेर्नुहोस्। पहिला पनि मैले रवि सरलाई भिडियोहरू पनि पठाएको हो, तर त्यहाँ त बोनी पनि हुन्न, त्यस्तो ठाउँ जङ्गल जस्तो हो। हेर्नु त्यो बजारबाट बिमलाजी, हामी तपाईँसँग अफियरमा पनि सम्पर्क गर्नेछौँ, त त्यहाँको वस्तुस्थितिको विषयमा पनि हामी विस्तृत बुझ्नेछौँ। जस्तो अब तपाईँले बताइरहनु भएको छ यति बेला समान व्यवहार भएन, महानगरपालिकाले पार्किङ बनायो, अर्को ठाउँमा हाम्रो व्यापारै हुँदैन, कसरी जाने भनेर यो विषयमा पनि हामी सम्बन्धित निकायसँग थप कुराकानी गर्न चाहन्छौँ। यही कार्यक्रमबाट ध्यान आकर्षण गराउँछौँ।
तपाईले गुनासोको लागि हामीलाई सम्झाउनु भयो बिमलाजी, धेरै धेरै धन्यवाद। हामी पछि पनि तपाईसँग जोडिने छौं है। यति बेला बिमलाजी जोडिनु भएको थियो हामीसँग। 58 सालदेखि नाङ्लो पसल गरेको थिए यो पाल्पाको तानसेन बजारको टुडीखेलमा, तर अहिले महानगरले मेरो पेटमा लात हानेको छ। आफ्नै एउटा गरिबीको कथा पनि छ। महानगरको जुन प्रहरीको व्यवहारले गर्दाखेरि म यति बेला समस्यामा परेको छु भनेर हामीले सम्बन्धित जयप्रकाश उप्रेती सरसँग पनि कुराकानी गरेका थियौँ। उहाँको यो समस्याको विषयमा थप जानकारी अथवा थप यो कार्यक्रम पछि पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। देशका नागरिकता सम्बन्धी समस्या जटिल बन्दै गएको छ। कानुनी प्रावधानका कारण सहजै नागरिकता पाइँदैन, तर पहुँच र पैसाको भरमा भने नागरिकता बेचिने गरेका थुप्रै उदाहरणहरू हामीले कार्यक्रम कल 24 मा पुस 27 गते रौतहटकी 75 वर्षीय वृद्धा नागरिकता पाउने अधिकारबाट वञ्चित भएको रिपोर्ट प्रसारण गरेका थियौँ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी 75 वर्षीय वृद्धा सञ्चमाया योङजङले हालसम्म नेपालको नागरिकता नपाएको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। उक्त विषयमा स्थानीय सरकारदेखि रौतहटका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवसम्म समेत कुरा गरेका थियौँ। सोही विषयलाई लिएर प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव चन्द्रपुर पुग्नु भएको थियो र रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको रिपोर्ट हेर्नुहोस्। कार्यक्रम कल 24 ले समाजमा भइरहेका विभिन्न गतिविधिमाथि निगरानी गर्दै आएको छ। यही सन्दर्भमा हामीले पुस 27 गतेको कार्यक्रममा रौतहटको चन्द्रपुर नगरपालिका 1 पौराहीकी 75 वर्षीय वृद्धाले अहिलेसम्म नागरिकता नपाएको रिपोर्ट प्रसारण गरेका थियौँ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 ढोटे राई गाउँ भन्ने स्थानबाट करिब 15 वर्ष अगाडि सो स्थानमा बसाई सरेर आएकी उनले आफूले नागरिकता बनाउन नसक्दा राज्यले वृद्धहरूलाई प्रदान गर्दै आइरहेको मासिक 3000 वृद्ध भत्ता समेत आजसम्म पाएकी छैनन्। 2 वटा विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा 1 छोरा 1 छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ। जिउँदो छँदा श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनलाई नागरिकता बनाउन सकस पाएको छ। सोही विषयलाई लिएर हामीले रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग लाइभ कार्यक्रममा कुराकानी गरेका थियौँ। सोही कार्यक्रममा प्रमुख जिल्ला अधिकारी यादवले आफूले यो विषयमा बुझेर उक्त वृद्धालाई नागरिकता उपलब्ध गराउन सहजीकरण गर्ने बताउनु भएको थियो। मृत्यु भइसकेको मान्छेको फेरि बिहे दर्ता गर्दैन, समस्या त त्यो त छ। फेरि मृत्यु भइसकेको हो र नेपाली नागरिक हो भने बीचको नागरिकता र मृत्यु दर्ता भयो हुन्छ। हाम्रो ध्यान आकर्षण पछि रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी यी 75 वर्षीय वृद्धा सञ्चमाया योङजङलाई नागरिकताका लागि सहजीकरण गर्न शुक्रबार प्रमुख जिल्ला अधिकारी यादव पौराही नै पुगेका छन्। प्रमुख जिल्ला अधिकारी यादवले नागरिकता नपाएकी सञ्चमायाको स्थिति बुझ्न पौराही पुगेका हुन्। दर्शक महानुभाव, यो विषय हामीले पुस 27 गतेको कार्यक्रममा उठाएका थियौँ। एक महिला जो वृद्ध नागरिक हुनुहुन्थ्यो, उहाँले नेपालमा जन्मेर नेपालमै आफ्नो जीविकोपार्जन गरेर आफ्ना पुस्ता नेपालमै बसेर पनि नागरिकता पाउनु भएको थिएन। नेपाली नागरिक हुनुहुन्थ्यो, तर नागरिकता नपाउँदा अनागरिक जसरी व्यवहारले जीवन बिताइरहनु भएको थियो र हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराए पछाडि उहाँले नागरिकता प्राप्त गर्नुभएको छ। हामी यति बेला सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरू पनि यति बेला धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई, जसले यो सराहनीय काम गर्नुभएको छ। प्रमुख जिल्लाधिकारीज्यूले उहाँको नागरिकताले कारणले विभिन्न कामहरू अड्किएका थिए। आफूसँगैका साथीहरूले राष्ट्रले दिने सेवा सुविधा वृद्ध भत्ता पाएका थिए, तर उहाँले पाउनु भएको थिएन। उहाँकै नागरिकता नभएको कारणले गर्दाखेरि उहाँको श्रीमान जिउँदो हुँदासम्म उहाँले नागरिकता पाउनु भएन। श्रीमानको मृत्यु पछाडि पनि उहाँले नागरिकताको लागि धेरै पहल गर्नुभयो, तर नागरिकता पाउनु भएको थिएन, जसको कारणले गर्दाखेरि उहाँको आफ्ना छोराछोरीको समेत बालबालिकाको समेत भविष्यमा अन्योलता छाउने निश्चित भएको थियो। एक गरिब परिवार सरकारले दिने पोषण भत्ता पनि
नागरिकताकै कारणले रोकिएको थियो। उहाँहरूको आवाज बोलिदिने कोही थिएन र हामीसँग उहाँहरू सम्पर्कमा आउनुभयो र गएको पुस 27 गते हामीले कार्यक्रम कल 24 मा यो विषयलाई उठाएका थियौँ र प्रमुख जिल्लाधिकारीलाई ध्यान आकर्षण गराएका थियौँ। प्रमुख जिल्लाधिकारी स्वयं गएर यति बेला नागरिकता दिनुभएको छ। एक सचेत नागरिक जो नागरिकले त्यहाँ उहाँलाई नागरिकता दिलाइदिनको लागि पहल गर्नुभएको थियो। उहाँले नागरिकता यद्यपि पाउनु भएको छैन, तर उहाँको यो समस्यालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले पाउने अपेक्षा दिलाएको छ। सिडिओ साहब स्वयं त्यही पुग्नु भएको थियो उहाँलाई भेट्न। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला उहाँलाई नागरिकता पाउनुपर्छ भनेर पहल गर्ने स्थानीय एक बहादुर मोक्तान हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। एकजी हजुर, सर्वप्रथम त तपाईलाई धेरै धेरै धन्यवाद। तपाईँ एक सचेत नागरिकसँगै आफ्नो गाउँठाउँमा भएको अन्य विभिन्न गतिविधिहरूको त्यसै गरी विभिन्न समस्याहरूको आवाज उठाइरहनु भएको छ। अब यो नागरिकताको विषयमा सिडिओ साहबले उहाँलाई गएर भेट्नु भएको हामीले यति बेला न्युज सम्प्रेषण गरेका छौँ। विस्तृत रूपमा बताइदिनुहोस् त। हजुर, उहाँ आउनुभयो। यहाँ जुन नागरिकता नभएको आमालाई भेटघाट गर्नुभयो, नभएको परिवारलाई भेटघाट गर्नुभयो। उहाँले नागरिकता पाउनुपर्छ, यही देशको नागरिकले चाहिँ नागरिकताविहीन चाहिँ हुनु हुँदैन, नागरिकता पाउनुपर्छ। उहाँले नागरिकता पाउनुपर्छ। उहाँको जुन कागजात हुन्छ, यो जस्तै नाता प्रमाणित, उहाँ जन्मेको ठाउँको प्रमाणित भइसकेपछि उहाँले नागरिकता चाहिँ जसरी हुन्छ पाउनुपर्छ र हामी चाहन्छौँ भनेर उहाँले सल्लाह र सुझाव हामीलाई दिनुभयो। हजुर, सिडिओ साहबले उहाँलाई जसरी पनि नागरिकता दिलाउँछौँ, उहाँले नागरिकता पाउनुपर्छ भनेर आश्वासन प्रतिबद्धता जनाउनु भएको छ। जनाउनु भएको छ। सिडिओ साहब त्यहाँ पुग्नु भएको थियो। हजुर हजुर। त्यस पछाडि 75 वर्षीया जो आमा हुनुहुन्छ, वृद्ध आमा, उहाँको प्रतिक्रिया कस्तो छ? उहाँको प्रतिक्रिया उहाँले म यही जन्मेको मैले पनि नागरिकता पाउनुपर्छ। जति पनि नेपाली नागरिक, जति पनि समाजले हुनुहुन्छ, नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूले जस्तै मैले पनि नागरिकता पाउनुपर्छ। मैले पनि यो देशको नागरिक भएर मर्नु पाए मेरो पनि राम्रो हुन्थ्यो भन्ने उहाँको भनाइ छ। हजुर, तपाईलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग स्थानीय जसले नागरिकता दिलाइदिनुपर्छ अथवा नागरिकता पाउनुपर्छ उहाँले भनेर पहल गर्ने व्यक्ति हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ र उहाँसँग हामीले कुराकानी गरेका थियौँ। ती 75 वर्षीय वृद्ध आमा जब प्रमुख जिल्लाधिकारीले गएर उहाँलाई भेट्नुभयो, त्यस पछाडि उहाँ खुसी हुनुभएको थियो। यही देशको नागरिक भएर म मर्न पाउँछु भनेर उहाँ हर्षित बन्नुभएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हामी सम्बन्धित निकाय, सम्भवतः सिडिओ साहब स्वयंलाई टेलिफोन सम्पर्कमा जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग सिडिओ साहब जोडिनु भएको छ, प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव टेलिफोन सम्पर्कमा। इन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। यति बेला इन्द्र सरसँगको टेलिफोन सम्पर्क टुटेको छ। हामी यो विषयमा उहाँसँग पछि पनि सम्पर्क गर्नेछौँ र जतिसक्दो चाँडो उहाँलाई नागरिकता दिलाइदिनको लागि, ती वृद्ध आमा, गरिब आमालाई नागरिकता दिलाइदिनको लागि सिडिओ साहबले प्रतिबद्धता जनाउनु भएको छ। यो प्रतिबद्धता कार्यान्वयनको लागि हामी पनि पहल गर्नेछौँ। दर्शक महानुभाव, यति बेला न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क 24 घण्टा
खुल्ला रहेको छ। तपाईहरूले हामीलाई कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासा रहेको छ, आफ्नो गाउँठाउँमा कुनै अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, विकृति विसङ्गति छ, अथवा तपाईँको व्यक्तिगत कुनै समस्याले तपाईँलाई सम्बन्धित निकायले जवाफ नदिँदा अथवा सम्बन्धित निकायले तपाईँको समस्यालाई सरकार नदिँदाखेरि समस्या भोगिरहनु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू तपाईँहरूकै सेवामा र तपाईँहरूकै आवाजको लागि निरन्तर खुला रहनेछन् र तपाईँहरूले हामीलाई सम्पर्क गर्दाखेरि पैसा लाग्ने छैन। देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू विभिन्न डिजिटल प्लेटफर्मबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजबाट, त्यसै गरी युट्युबबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो प्रत्यक्ष टेलिफोन नम्बरहरू रहेका छन् 1660 011 2424, त्यसै गरी एन्सेल नम्बर रहेको छ 98 015 72424, भाइबर नम्बर रहेको छ 98 84 011 037 मा कल गर्न र तपाईहरूले भाइबर व्हाट्सएप गर्न सक्नुहुनेछ। हामी तपाईहरूको गुनासोलाई प्राथमिकताका साथ उठाइरहेका छौँ र कार्यक्रमको उद्देश्य पनि यही रहेको छ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोला। आफ्नो खल्तीमा बोकेको मोबाइल फोन जस्तै स्मार्ट हुनुहोस् र आफ्नो गाउँठाउँमा देखेको कुनै पनि सामाजिक सरोकार राख्ने र समस्या उत्पन्न गर्ने विषयवस्तुहरूलाई क्यामेराले कैद गरेर पठाउन सक्नुहुनेछ, आफ्नो मोबाइल फोनको क्यामेराले, र हामी त्यसको सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। आजको लागि कार्यक्रम कल 24 यति नै। भोलि महत्त्वपूर्ण विषयवस्तुको साथ र तपाईँहरूको समस्या सरकारवाला निकायसम्म पुर्याउनको लागि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।